नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। वामदेव गौतमलाई सांसद बनाउन काठमाडौँ सातका सांसद रामवीर मानन्धरबाट राजीनामा, नेकपाबाट निर्णय हुन बाँकी। कङ्ग्रेसको 70 वर्ष पुरानो विधान संशोधन मस्यौदामा सहमति जुट्न ढिलाइ, सभापतिको अधिकार र शक्तिबारे कुरा मिल्न सकेन। दशैंका लागि सरकारले बुधबारदेखि देशभरको रुट पर्मिट खारेज गर्ने, मापदण्ड विपरीतका थोत्रा सवारी साधनले दुर्घटना निम्त्याउने सम्भावना बढ्यो। बेपत्ता भनिएका इन्टरपोल प्रमुख चीनमा पक्राउ, उनी विरुद्ध घुस लिएको अभियोगमा अनुसन्धान भइरहेको चिनिया अधिकारीको खुलासा। र 9 दिनको स्थगनपछि शहीद स्मारक डिभिजन लिग बुधबारबाट सुरु हुँदै पहिलो खेल च्यासल र मछिन्द्रा क्लबमा भिड्ने। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य वामदेव गौतमलाई सांसद बन्ने बाटो खुल्ला भएको छ। त्यसका लागि काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्दरले पदबाट राजीनामा दिएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी सांसद मानन्दरले पार्टी एकताको योजनाकार गौतमलाई सांसद बनाउन आफूले पार्टी समक्ष राजीनामा दिएको घोषणा गरेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमलाई सांसद बनाउन काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्दरले पदबाट राजीनामा दिएका छन्। गत मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा बर्दिया क्षेत्र नम्बर 1 काङ्ग्रेसका सञ्जय गौतमसँग पराजय भएका गौतमलाई सांसद बन्ने बाटो खोल्दै मानन्दरले पार्टी समक्ष राजीनामा दिएको घोषणा गरेका हुन्। मानन्दरको राजीनामा बारे बुधबारको सचिवालय बैठकले निर्णय लिनेछ। मैले चाहिँ स्वीकृत भनौँ न, एउटा स्वीकृत पत्र भनौँ न, राजीनामा भन्नाले राजीनामा स्वीकृत स्वीकृत भयो। किनभने अब पार्टीले सबै स्वीकृत त गरेर हुन्छ, पहिला नै हाम्रो सांसदहरूको चाहिँ के भएर भयो, तर त्यसलाई स्वीकृत गरिपाऊ भन्ने चाहिँ मलाई मैले चाहिँ निवेदन चाहिँ दिएर, यसमा चाहिँ के भन्दाखेरि अब पार्टीको चाहिँ हिजो आधिकारिक बैठकमा बसेको तपाईँहरूले नै भन्नुभएको छ, थाहा छैन कारणले, तर अब भोलिको बैठकले मेरो विचार लिने भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु। र त्यो दिनुको लागि चाहिँ अहिले अब हाम्रो के भन्छ सभामुखको उसमा गएर दिनुपर्छ, त्यस कारण पार्टीको पदाधिकारीले स्वीकृत हुँदैन, भोलि पार्टीले निर्णय गरिसकेपछि मात्रै चाहिँ यो स्वीकृत चाहिँ हुन्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले मानन्दरलाई राजीनामा गराएर गौतमलाई उपचुनाव मार्फत संसदमा ल्याउन प्रस्ताव गरेका थिए। दाहालले आफू वामदेव र मानन्दर बीच बैठक बसेर सहमति भइसकेको पनि सचिवालयमा जानकारी गराएका थिए। मानन्दरले सहमति दिएको लिखित पत्र पनि बैठकमा पढेर सुनाइएको थियो। तर मानन्दरले भने स्थायित्व र विकासको लागि वामदेव गौतम योग्य र क्षमतावान व्यक्ति भएकाले आफैले प्रस्ताव गरेर राजीनामा दिएको दावी गरेका छन्। जनताले पत्याउने खालको चाहिँ हामीले काम गरेका छौँ 7 नम्बर क्षेत्रमा। 2049 सालमा पार्टीको तर्फबाट चाहिँ वडा अध्यक्ष भएको, 54 सालमा वडा अध्यक्ष भएको, 70 सालमा सांसद भएको, अहिले 74 सालको 21 गतिको सांसद भएको, राष्ट्रिय सभामा हुनु भनेको पार्टीको निर्णय हो। पार्टीको निर्णय गर्छ भने दुईपटक होइन, 6 वर्षको लागि पनि हुनसक्छ, मन्त्री पनि हुनसक्छ, प्रधानमन्त्री नबनाउला। वामदेव सांसद भएमा प्रधानमन्त्रीसम्म बन्ने बाटो खुल्ने मानन्दरको दावी छ। यसअघि उनलाई डोल्पाबाट संसदमा ल्याउने प्रयास भएको थियो, तर पर्यटन राज्य मन्त्री समेत रहेका सांसद धनबहादुर बुढाले राजीनामा नगर्न कार्यकर्ताले दबाब दिएपछि बाटो रोकिएको थियो। त्यसपछि बर्दिया र नवलप्रासी लगायतका विभिन्न ठाउँबाट उपचुनाव मार्फत सांसद बन्ने चाहना तुइएपछि गौतमलाई मानन्दरले बाटो खोलिदिएका हुन्। नेवार समुदायको बाक्लो जनसङ्ख्या रहेको काठमाडौँ 7 मा रामवीर लोकप्रिय छन्। प्रतिनिधि सभा छाडे बापत आफूलाई राष्ट्रिय सभा मनोनित गर्नुपर्ने, मन्त्री बनाउनु पर्ने र केन्द्रीय सदस्यमा मनोनित गर्नुपर्ने शर्त मानन्दरले दाहाल र वामदेवसँग राखेका छन्। तर अर्का सचिवालय सदस्य ईश्वर पोखरेलले भने गौतमलाई काठमाडौँबाट चुनाव लडाउन नहुने भन्दै असहमति जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
करिब 70 वर्ष अघि बनेको काङ्ग्रेसको विधान संशोधन मस्यौदाका विषयमा अझै सहमति हुन सकेको छैन। मङ्सिरमा हुने भनिएको महासमिति बैठकमा पेश गर्ने गरी मस्यौदा तयार गर्ने जिम्मेवारी दिएको समितिले सातवटै प्रदेशबाट आएको सुझावमाथि छलफल सुरु गरे पनि सभापतिलाई कति शक्तिशाली बनाउने भन्ने विषयमा सहमति हुन सकेको छैन। अमृतराज काफ्लेको रिपोर्ट। बीपी कोइरालाका पालामा 2017 सालमा बनाइएको काङ्ग्रेसको विधान संशोधन गर्ने प्रस्तावको मस्यौदा तयार गर्न भदौमा गठन भएको समितिले सातवटै प्रदेशबाट आएको सुझावका विषयमा छलफल सुरु गरेको छ। दशैं अघि सुझाव सहितको संशोधनको मस्यौदा तयार गरिसक्ने लक्ष्य लिएको समितिमा सभापतिको अधिकार बढाउनु पर्ने विषयले विवाद सुरु भएको छ। प्रतिदिन त बढाउनु पर्ने सुझाव पनि आएको छ। जस्तो चाहिँ त्यो के भने अहिले हामीले नगरपालिकाको वडाबाट गाउँपालिकाको वडाहरूबाट चाहिँ त क्षेत्रीय अधिवेशनका लागि जुन प्रत्यन्त गराउने गरेका छौँ त्यो अलिक कम भएको छ भन्ने पनि आएको छ। त्यसमा समावेशी समेत गर्दाखेरि त अन्यका लागि अथवा खुलामा त पुग्दै पुगेन, एकदमै कम भयो भन्ने पनि आएको छ। खुला बढाउनु पर्छ भन्ने खालका पनि सुझावहरू आएका छन्। अब यी सबैलाई केलाएर एउटा चाहिँ त अब हामी फाइनल ड्राफ्टमा जान्छौँ। मस्यौदा संशोधन गर्न बनाइएको समितिले दशैं अघि मस्यौदा तयार गरे पनि केन्द्रीय समितिमा संशोधनको मस्यौदा पेश गर्ने र केन्द्रीय समितिमा छलफल हुनेछ। सभापतिको अधिकार बढाउने वा नबढाउने भन्ने विवाद काङ्ग्रेसमा नौलो नभएको काङ्ग्रेसकै नेताहरूको भनाइ छ। पार्टी सभापति भनेको जुनसुकै दलमा अलिकति तानासा नै हुन्छन्। अलिकति सभापतिलाई अधिकार भएन भने पार्टी चल्दैन। तर पार्टीलाई नियन्त्रण गर्ने त केन्द्रीय कार्य समिति पनि त छ नि। केन्द्रीय कार्य समिति चाहिँ तपाईँको छ नि, अब 100 जनाभन्दा बढीको केन्द्रीय कार्य समिति बन्दैछ भने त्यो केन्द्रीय कार्य समितिले सभापतिलाई लगाम लाउन सक्छ। विधानले व्यवस्थित गर्न सक्छ सभापतिलाई कति अधिकार दिने। त्यस कारणले यो हतारमा हामी चाहिँ अहिले जो विरोध मात्रै विरोधका लागि विरोध मात्रै भइरहेको छ। विधानको समग्र मस्यौदा आइसकेपछि त्यो मस्यौदामाथि टेकेर यसलाई डिटेलमा भन्न सकिन्छ। अहिले जो चाहिँ छलफलमा आएको छ सभापतिलाई ज्यादै अधिकार दिन लाग्यो भनेर त यो अलि अर्ली अलि हताशाको अभिव्यक्ति जस्तो पनि लाग्छ। प्रक्रियागत हिसाबले लामो समय लाग्न सक्ने देखिएपछि मङ्सिरमा हुने भनिएको महासमिति बैठकको मिति पर सर्ने चिन्ता समेत सुरु भएको छ। तर काङ्ग्रेसले भने मङ्सिरमा हुने महासमिति बैठक अघि नै विधान संशोधनको काम सक्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव निमिल सिन्हाका साथमा अमृतराज काफ्ले काठमाडौँ। झन्झटिलो प्रक्रियालाई सहज बनाउने भन्दै आजदेखि देशभरका 34 मालपोत कार्यालयमा विद्युतीय प्रणालीबाट सेवा सुरु भएको छ। ई ब्याङ्किङ भनिएको यस्तो सेवामा मालपोतका अधिकांश काम विद्युतीय प्रणालीबाट हुनेछ। यो सेवा सुरु भएसँगै मालपोत कार्यालयहरूलाई बिचौलिया मुक्त भएको घोषणा समेत गरिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। मालपोत कार्यालयमा हुने झन्झटिलो प्रक्रियालाई सहज बनाउन भन्दै सरकारले मङ्गलबारदेखि देशका 34 मालपोत कार्यालयमा ई ब्याङ्किङ सेवा सुरु गरेको छ। यो सेवा सुरु भएसँगै मालपोत कार्यालयमा भर्नुपर्ने बाक्लो फारम एक पन्नामा सीमित भएको छ। ई ब्याङ्किङ सेवा सुरु भएसँगै मालपोत कार्यालयहरूलाई बिचौलिया मुक्त भएको घोषणा समेत गरिएको छ। छवि बिग्रिएको हाम्रो सेवा छ, त्यसलाई भोलिका केही समयपछि समीक्षा गर्दा मालपत्र नापी कार्यालयको जस्तो व्यवस्थित सेवा प्राप्त गर्न पर्छ भनेर अरूले सिक्ने ठाउँमा पर्यो। आज तपाईँले यो सङ्कल्प गर्नुहोस्, तपाईँहरूको एउटा अभिभावकको हैसियतले, एउटा यो विभागीय मन्त्रीको हैसियतले मङ्गलबार ललितपुरको मालपोत कार्यालयबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अर्यालले सरलीकृत फार्मको सुरुवात पनि गरिन्। मालपोतबाट हुने राजीनामा पास मालपोत तथा सबै सेवालाई छिटो छरितो बनाउन नयाँ प्रविधिको प्रयोग गरिएको हो। पहिलाका फारमहरू अलिक भद्दा खालका, अलिक लामा खालका थिए। अहिले चाहिँ त्यसलाई हामीले घटाएर A4 साइजमा थोरै लेख्दा हुने, थोरै विवरण भर्दा हुने खालको बनाइएछ। त्यसलाई सरलकृत गरिएछ। त्यसलाई चाहिँ यो चाहिँ एक दुई दिन टाइम चाहिँ बुझ्नु लाग्छ, तर पहिलाको भन्दा धेरै सरल, सबैले बुझ्ने खालको र छिटो छरितो हुने खालको फारम डेभलप गरिएछ अहिले चाहिँ। नयाँ प्रविधिको प्रयोगसँगै मालपोतमा काम लिन जाने सेवाग्राहीले अनिवार्य रूपमा बिचौलियाको सहारा लिनुपर्ने बाध्यताको अन्त्य भएको छ। 34 मालपोत कार्यालयमा सुरु भएको यो सेवा बाँकी 80 मालपोत कार्यालयहरूमा पनि केही समयपछि सुरु गर्ने सरकारी अधिकारीहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ।
संसदीय समितिले दशैं तिहार छठ जस्ता चाडपर्व आउनुभन्दा कम्तीमा दुई महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानून निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले चाडपर्व भन्दा कम्तीमा दुई महिना अघि नै दैनिक उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्ने प्रणालीका लागि आवश्यक कानून निर्माण गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले चाडपर्व लक्षित गरी स्थापना गरिएका सुपथ मूल्य पसलको दायरा बढाउन पनि सरकारलाई निर्देशन दिएको छ भने समयमै गुणस्तरीय तथा सुपथ मूल्यमा उपभोग्य वस्तुको आपूर्ति र बिक्री वितरणको व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। दशैं तिहार छठ लगायतका चाड पर्वको समयमा हरेक वर्ष मूल्य वृद्धिको समस्याले आम नागरिकहरू आक्रान्त हुने समस्या आइरहने सन्दर्भमा यी चाड पर्वहरू भन्दा कम्तीमा दुई महिना पहिलादेखि नै आधारभूत सामग्रीको मूल्य वृद्धिमा नियन्त्रण गर्ने। बैठकमा समितिको आगामी कार्ययोजना र राजस्व अनुसन्धानका बारेमा पनि छलफल भएको थियो। राष्ट्रसभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले सरकारसँग भएका प्रचलित ऐनको कार्यान्वयन अवस्थाबारे मापन गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सरकारसँग भएका प्रचलित ऐनको वर्गीकरण गरेर मापन गर्न अघि बढ्ने निर्णय गरेको हो। प्रचलित ऐन सङ्कलन थालिएको समितिका सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो। ऐनले मुलुकमा देखिएका भ्रष्टाचार लगायतका विकृतिलाई नियन्त्रण गर्न सक्छ वा सक्दैन भन्ने विषयमा मापन हुने उहाँले बताउनुभयो। हाम्रो मुख्य निर्णय भनेको हामीले चाहिँ आजको दिनमा नेपाल सरकारसँग प्रचलित ऐनहरू कतिवटा छन् ती सबै चिजहरू चाहिँ हामीले तत्काल कलेक्सन गर्ने। बैठकमा समिति सदस्यहरूले मुलुकमा विभिन्न ऐन कानुन हुँदा पनि विकृति मौलाएको भन्दै ऐनको कार्यान्वयन अवस्थाबारे छलफल गर्नुपर्ने धारणा राखेका थिए। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले अदालतमा विचाराधीन मुद्दाबारे समाचार लेख्दा न्याय सम्पादनमा असर पर्नेतर्फ सचेत हुन आग्रह गर्नुभएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चले गरेको शुभकामना आदान प्रदान कार्यक्रममा प्रधान न्यायाधीश मिश्रले विचाराधीन अवस्थाका मुद्दाको समाचार सम्प्रेषणले न्याय सम्पादनसँगै मानव अधिकारलाई समेत असर गर्ने बताउनु भएको हो। उहाँले न्यायपालिकाभित्र सुधारको खाँचो भए पनि न्यायपालिकाको एक्लो प्रयासले सम्भव नहुने समेत बताउनुभयो। त्यो मिडियाको जो हुन्छ त्यो विचाराधीन मुद्दामा चाहिँ लेखिरहेको छ त्यो सबभन्दा बढी चाहिँ अदालतलाई क्षति पुर्याइराखेको छ र मानव अधिकारलाई क्षति पुर्याइराखेको छ तपाईँको न्यायलाई क्षति पुर्याइराखेको छ त्यो कुराहरू चाहिँ हुन दिनु हुँदैन भन्ने यसै माध्यमबाट म चाहिँ यसै ठाउँबाट म चाहिँ यहाँहरूलाई आह्वान पनि गर्दछु। यहाँहरूले प्रेम गरेर बोलाउनु भएको छ यहाँहरू प्रेमको कदर गर्दछु हामी। न्यायालयको सुधार गरी जनतामा न्यायको अनुभूति दिलाउने तरिकाले न्यायालयले काम गरिरहेको समेत स्पष्ट पार्दै प्रधान न्यायाधीश मिश्रले प्रेसलाई आफूले सम्मान गर्ने र न्यायालयमा पनि प्रेसलाई बाटो खुला रहेको बताउनुभयो। प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले यथार्थपरक तथ्याङ्कको अभावमा योजना निर्माणमा कठिनाई भएको बताउनु भएको छ। मुलुक संघीयतामा गइसकेको र प्रदेश सरकार योजना निर्माणमा जुटिरहेका बेला वास्तविक तथ्याङ्क उपलब्ध नहुँदा योजना निर्माण र कार्यान्वयन जटिल बनेको मुख्यमन्त्री पोखरेलको भनाइ छ। राष्ट्रिय योजना आयोगले बुटोलमा प्रदेश स्तरीय कार्यक्रममा मुख्यमन्त्री पोखरेलले तथ्याङ्ककै अभावमा प्रदेश सरकारको प्रदेश प्रोफाइल बनाउन र आवधिक योजना तर्जुमा गर्न ढिलाइ भइरहेको पनि बताउनुभयो। कसरी प्रवेश गर्ने र त्यसलाई टुङ्गो लगाउने भन्ने कुरा पनि बाँकी छ। यो चिज योजनालाई कार्यान्वयन गर्ने हाम्रो चाहिँ मुख्य शक्ति होला भन्ने मलाई लाग्छ। त्यो चिजको निरूपण पनि योजनाकै एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने लाग्छ। अर्थात् यी पूर्व तयारीका कामहरू चाहिँ योजना आयोगको नेतृत्वमा हामी गर्न सक्छौँ सक्दैनौँ। सक्छौँ त्यसले हाम्रो योजना कार्यान्वयन गर्ने योजना निर्माण गर्ने प्रक्रियालाई प्रभावकारी बनाउँछ। त्यो चिजमा हाम्रो ध्यान जाँदैन भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो योजनाहरू चाहिँ अमूर्त खालको
र सुन्दर दराजमा सजाएर राख्ने विषयका रूपमा सीमित हुन्छ भन्ने मलाई लाग्छ। मुख्यमन्त्री पोखरेलले तथ्याङ्कको प्रश्न नसुल्झाइ दिगो विकास सम्बन्धी लक्ष्य हासिल नहुने जिकिर गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेले राजनीतिक व्यक्तिले तत्काल परिणाम खोज्ने र कर्मचारी तन्त्रले प्रक्रियालाई प्राथमिकता दिने परम्परा रहेकोले समस्या भएको बताउनुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चाले नेपाल भारत सीमामा भइरहेको अतिक्रमण रोक्नका लागि राज्य गम्भीर नभएको आरोप लगाउँदै आज काठमाडौँमा कालो मार्च पास गरेको छ। काठमाडौँको शान्ति बाटिकाबाट सुरु भएको कालो मार्च पास विभिन्न स्थान हुँदै पुनः शान्ति बाटिका पुगी समापन भएको थियो। मोर्चाले नेपालका केही भूभागले नभएको नक्सा प्रयोग भइरहेको भन्दै तत्काल नेपालको पूर्ण आकारको नक्सा सार्वजनिक गरी प्रयोग गर्न पनि माग गरेको छ। भारतद्वारा अतिक्रमित भूमि तत्काल फिर्ता गर्नुपर्ने र वास्तविक भूभाग सहितको नेपालको नक्सा प्रयोग गर्नुपर्ने जनजीविकाका मुद्दामा राज्य गम्भीर हुनुपर्ने भन्दै मार्च पासका सहभागीले नारा लगाएका थिए। त्यस्तै उनीहरूले मुलुकभर भइरहेको महिला हिंसा र हत्याको घटना नरोकिएको भन्दै राज्य गम्भीर नभएको आरोप पनि लगाएका छन्। मोर्चाका संयोजक सिपी गजुरेले नेपालको वास्तविक नक्सा सार्वजनिक गर्नुपर्ने, नेपालको विभिन्न स्थानमा भएको सीमा अतिक्रमण रोकिनुपर्ने र जनता असुरक्षित हुँदा पनि नआएकाले मार्च पास गरिएको बताउनुभयो। सरकारले चाहिँ ठुलो राष्ट्रघात गरेको छ। नेपालको भूमिलाई छाडेर भारतले बनाएको नक्सालाई यसले लागू गरेको छ। त्यस्तै मोर्चाले कर वृद्धि, गैर न्यायिक सडक विस्तार र नागरिकता विधेयकको पनि विरोध गरेको छ। सांसद एवं पप्पू कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियालाई अख्तियारले मुद्दा चलाएको प्रति संघीय समाजवादी फोरम नेपाल तराई मधेस तदर्थ समितिले आपत्ति जनाएको छ। अख्तियार पूर्वाग्रही भएर मुद्दा चलाएको भन्दै समितिले आपत्ति जनाएको हो। पप्पू कन्स्ट्रक्सनले सडक डिभिजन कार्यालय नेपालगञ्जसित 19,32,00,000 बढीको रकम 68 सालमा ठेक्का स्वीकारेको र सो बराबरकै रकम बिगो दावी गरिएको भन्दै फोरमको मधेस प्रदेश समितिले कारवाही फुकुवा गर्न विज्ञप्ति मार्फत माग गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। दशैंका लागि सरकारले बुधबारदेखि देशभरको रुट पर्मिट खारेज गर्ने, मापदण्ड विपरीतका थोत्रा सवारी साधने दुर्घटना निम्ताउन सक्ने सम्भावना बढ्यो। चोरी भई पक्राउ परेका 16 थान मोटरसाइकल ट्राफिक प्रहरीले सम्बन्धित सवारी ध्वनीलाई बुझायो। चोरीमा संलग्न 23 जना उपर कारवाही प्रक्रिया सुरु। र बेपत्ता भनिएका इन्टरपोल प्रमुख चीनमा पक्राउ, उनी विरुद्ध घुस लिएको अभियोगमा अनुसन्धान भइरहेको चिनिया अधिकारीको खुलासा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। दशैंको समयमा उपत्यकाबाट बाहिरिने सर्वसाधारणको यात्रा सहजताका लागि भन्दै सरकारले असोज 24 देशभरका रुट पर्मिट खारेज गरेको छ। यो सँगै आगामी असोज 31 गतेसम्मका लागि जुनसुकै सवारी साधन जतासुकै चल्न सक्नेछन्। सरकारको यो कदमले सर्वसाधारणको यात्रामा केही सहजता देखिए पनि लामो रुटमा समेत पुराना तथा थोत्रा सवारी साधन गुड्ने सम्भावना बढेको छ। कुलचन्द्र विष्टको रिपोर्ट। दशैंका समयमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्यालाई लामो रूटमा चल्ने सवारी साधनले धान्न नसक्ने भएपछि सरकारले बुधबारदेखि देशैभरको रूट पर्मिट खारेज गरेको छ। घटस्थापनाका दिनबाट महाअष्टमी अर्थात असोज 31 गतेसम्मका लागि रूट पर्मिट खारेज भएपछि जुनसुकै सवारी साधन जतासुकै चल्न पाउने भएका छन्। सरकारको यो कदमले सर्वसाधारणको यात्रामा केही सहजता ल्याए पनि व्यवसायीले पत्रु सवारी निकालेर चलाउने अवसरका रूपमा उपयोग गर्न सक्ने देखिएको छ। दशैंको समय सवारी चापका कारण ट्राफिक प्रहरीले खासै ध्यान नदिने तथा सवारी मर्मत तथा सम्भार केन्द्र समेत नहुनु जस्ता कारणले गर्दा रुट पर्मिट खारेजी व्यवसायका लागि भने कमाउ धन्दा बन्ने निश्चित जस्तै बनेको छ, जसले दुर्घटनाका सम्भावना बढाउने भन्दै सचेत रहन सुधार अभियन्ताहरू जोड दिन्छन्। विभिन्न बस पार्क, नयाँ बसार, पुरानो बसार, विभिन्न चोकहरूमा मैले डेली हिँडेको कुराहरूमा थोत्रा गाडीहरूको सिसा छैन, सिट्स राम्रो छैन, कबाडी एकदमै बस्ने नहुने गाडीहरू पनि त्यहाँ टिकट काटिरहेको छ, त्यो गाडीमा यात्रु हालेर उहाँले लगिरहेछ। त्यस्तो गाडीलाई समात्ने, त्यो गाडीलाई चाहिँ चेक गर्ने भन्दा ट्राफिक हो नि भन्दा त्यस्तो ट्राफिक र यातायात व्यवस्था विभाग चलाख हुनुपर्ने हो।
यातायात व्यवस्था विभाग भने यो कुरामा चनाखो रहेको बताउँछ। दशैंका लागि लामो दूरीका सडकमा सार्वजनिक यातायातको संख्यामा कमी हुने भएपछि रूट परमिट खारेजी गरिएको विभागको भनाइ छ। यद्यपि यसको गलत प्रयोगबाट निम्तिने संकटका लागि भने ट्राफिक प्रहरीलाई सक्रिय पारिएकाले समस्या नआउने विभागको दावी छ। व्यावसायिक मर्यादाको कुराहरू आउला, उहाँहरूले नै त्यसलाई पठाउनुहुन्न। दोस्रो कुरा, कदम कदाचित कतै गएछ भने पनि नेपाल प्रहरी ट्राफिक प्रहरीले त्यस्ता कुराहरूको अनुगमन गर्ने, बाटोमा गएर हेर्ने त्यो कुराहरू हुन्छ। यातायात व्यवस्थापकको अनुगमन टोलीहरू पनि चाहिँ अब त्यो अनुसार परिचालन भएको छ। सजग यात्रुहरू छन् अहिलेका, उहाँहरूले सम्पर्क गरेर त्यसको चाहिँ गुनासो गर्नेछन् र त्यस्ता प्रवृत्तिहरूलाई निरसन गर्न सहयोग मिल्नेछ पक्कै। प्रत्येक वर्ष दशैंका समयमा काठमाडौँ उपत्यकाबाट 25 लाख सर्वसाधारण बाहिरिने गरेका छन्। चाडबाडमा हुने गरेका अधिकांश दुर्घटना पुरानो सवारीका कारण भएको यसअघि गठित कार्यदल एवं जाँचबुझ समितिको प्रतिवेदनमा उल्लेख छ। यसर्थ रुट परमिट खारेजी व्यवसायीका पुराना सवारी चलाउने अवसर हुन नदिन सम्बन्ध निकाय चनाखो हुन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनिकका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सामान्य समयका तुलनामा चाडपर्वमा मिठाईको कारोबार बढ्छ, तर खरिदकर्ताको चापलाई कमाउने मौका बनाएका व्यापारीहरूले मिठाईमा अनेकौं अखाद्य रङ मिसाउँदा उपभोक्ताको स्वास्थ्य भने जोखिममा पर्दै गएको छ। स्वच्छ र गुणस्तरीय खाद्य वस्तु उपभोग गर्न पाउने अधिकार संविधानमै उल्लेख भइरहँदा उपभोक्ता भने मिठाईमा भएको मिसावटको मारमा छन्। शान्ता दनवारको रिपोर्ट। चाडपर्व नजिकिँदै जाँदा खाद्य वस्तुको माग उच्च भइरहेको छ। अझ चाडबाडमा घर परिवार तथा आफन्त कहाँ कोसिलीपातको रूपमा मिठाई लिएर जानेहरूका कारण यसको कारोबार व्यापक भइरहेको छ। तर दूषित, न्यून गुणस्तर र मिसावटयुक्त मिठाईको बिगबिगी र त्यसको प्रयोगले सर्वसाधारणको स्वास्थ्य जोखिममा पर्दै गएको चिकित्सकहरू बताउँछन्। मिठाईमा खुवाको खपत बढी हुने भएकाले उपभोक्ताको मागले धान्न र बढी मुनाफा कमाउन खुवामा आरारोट, उसुलीको आलु र सुजी मिसाइने गरेको पटक पटकका बजार अनुगमन बाट रहस्य उद्घाटन भएका छन्, जसका कारण पेट दुख्ने, पखाला लाग्ने, अपच हुने, बान्ता आउने, हैजा लाग्ने सम्मको अवस्था आउने चिकित्सकहरू बताउँछन्। मिश्रित रङ वा दूषित घिउ तथा तेलको प्रयोगले रक्त कोशिकाहरू विषाक्त भई शरीरमा रगत कम हुने, रोगसँग लड्ने क्षमता घट्ने, कलेजो, मोटो, मृगौला कमजोर भई दीर्घ रोगसम्म निम्त नसक्ने भएकाले सचेत रहन चिकित्सकहरू सुझाउँछन्। दोस्रो कुरा, त्यसमा जुन रङ रोगनहरू राखिन्छ अहिले अखाद्य पदार्थमा पर्छ त्यो रङ रोगनहरू, त्यसले गर्दाखेरि त्यो केमिकल पनि हो, त्यो केमिकल भएको कारणले गर्दाखेरि निश्चित रूपमा यसले चाहिँ रगतमा असर गर्छ। रगतमा असर गर्नु भनेको यसले मुटु, कलेजो, फोक्सो, किडनीमा असर गर्ने हो। चाडपर्व नजिकिएसँगै अनेकौँ रङ मिसआउट गरेर सडक पेटीले छेक्ने गरी राखिएका मिठाईमा धुलो धुवाका कण मिसिँदा गुणस्तर खस्किने गरेको अनुगमन रिपोर्टरहरूले देखाएका छन्। अझ चाडबाडले कमाउने मौका छानेका व्यापारीहरूले सरसफाइमा ध्यान नदी झिङ्गा, साङ्ला, किरा आदि मरेकै अवस्थामा समेत मिठाई बनाउने तथा बिक्री गर्ने क्रम नरोक्दा उपभोक्ताको स्वास्थ्य कमजोर बन्दै गएको छ। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भने दिनानुदिन भइरहेको अनुगमन तथा प्रभावकारिताले पछिल्ला दिनमा मिसाउट कम हुँदै गएको दावी गरिरहेको छ। मिठाईहरूको गुणस्तर अथवा चाडबाडमा बिक्री हुने खाद्य वस्तुहरूको गुणस्तर, अब रङको हिसाबले भन्यो भने अखाद्य रङको प्रयोग चाहिँ अहिले छैन। अब सानातिना अथवा त्यो सडक बेटीमा बिक्री वितरण गर्ने, त्यो बाटोमा बिक्री वितरण गर्नेको त भन्न सकिँदैन, तर ती मिठाई पसलहरूमा प्रयोग गरिने रङ चाहिँ त्यो चाहिँ खाद्य रङकै प्रयोग भएको छ। खान नमिल्ने चिजै प्रयोग गर्ने अवस्था चाहिँ कम भयो। तर उपभोक्ता अधिकारी कर्मीहरू भने मिठाईलाई गुलियो तथा आकर्षक बनाउन साकारिन, तपक जस्ता अखाद्य रसायन प्रयोग भइरहेको उदाहरण दिँदै सरकारी अनुगमन औपचारिकता पूरा गर्ने धर्रामा सीमित भएको टिप्पणी गर्छन्। उनीहरू भन्छन् मिठाईका नाममा उपभोक्ताले मन्द विष खाइरहँदा पनि सरकार स्वच्छ र गुणस्तरीय खाद्य वस्तु उपभोग गर्न पाउने नागरिकको मौलिक अधिकार नै रक्षा गर्न चुकिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कालो बजारी र मिसावट नियन्त्रण हुन नसक्नुलाई के भन्नुहुन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। कानुनमा व्यवस्था त छ, भएको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन नभएको कुरो एउटा छ, र अर्को कुरो म्यान पावरको पनि कमी हुनसक्छ। अनुगमन प्रणालीलाई अलिकति
बलियो बनाउनु पर्ने हो त्यो बनाउन सक्नु भएको छैन. उपभोक्ताहरूमाथिको दूषित मनोभावना नै छ. कानुनको पालना गर्नुपर्छ, कानुनको दुरुपयोग भइरहेछ होइन. कानुनको दायरामा ल्याएर कारवाही गर्नै पर्छ. यदि कारवाही गरिँदैन र यिनीहरूलाई यसो परीक्षण गरेर छोडिन्छ भने मात्रै, छोडेको भरमा चाहिँ केही पनि हुँदैन. सरकारले गर्नुपर्ने कुरा हो, किनभने सरकारले नियन्त्रण गर्ने जुन वाणिज्य विभागहरू छन्, अनुगमन गर्ने जुन कार्यालयहरू छन्, तिनले चाडबाडलाई मात्रै होइन कि अहिपछि पनि निरन्तर रूपमा त्यसलाई फलोअप गरेर राम्ररी गरिदिएको भए यो कम हुन्छ. म त दशम लाग्छ अनुगमन टोलीको कमजोरी हो. जुन अनुगमनले चाहिँ जुन पत्ता लगाउँछ त्यहाँबाट चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ. सुरुदेखिकै सरकारी संयन्त्रदेखि सबै कुराको कमजोरीको कारणले त्यो व्यापारी फाइदा उठाउने मान्छेले फाइदा उठाएको हो. अलिकति स्ट्रिक गरिदिने हो र त्यसमा चाहिँ आफ्नो संहिता आफ्नो कुनै संरक्षण नगरिदिने हो भने कालोबजारी रोकिन्छ. चाडबाडको बेला हामीले गरिरहेछौँ भनेर देखाउने, अरू बेला चाहिँ अनुगमन नगर्ने. सरकारको निकायहरू चाहिँ कडाइका साथ लाग्नु पऱ्यो. यसरी देखाउने जस्तो मात्रै गऱ्यो भने हुँदैन. यसो गरे जस्तो गऱ्यो, त कुट्या जस्तो गर, म रोए जस्तो गर्छु भने यत्तिकै मात्रै छ, अहिले वास्तविक छैन. अहिले यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट. वीरगन्ज भन्सारमा सशस्त्र प्रहरी र भन्सार कर्मचारीको मिलेमतोमा भइरहेको तस्करीको समाचार सङ्कलन गरेको भन्दै सगरमाथा टेलिभिजन कर्मीमाथि दुर्व्यवहार गर्नेलाई प्रहरीले मुद्दा दर्ता गरेका छन्. सीमामा खटिएका प्रहरीको निर्देशनमा तस्करीमा संलग्न महिलाहरूको समूहले टेलिभिजन कर्मी आविद हुसैनमाथि दुर्व्यवहार गरेका हुन्. उनीहरूले हुसैनको साथमा रहेको मोबाइल क्यामेरा र पैसा लुटेका थिए. सगरमाथा टेलिभिजनले केही महिनादेखि प्रमाणसहित चोरी तस्करी गराएको समाचार प्रसारण गरेकाले रिसिभी साध्न घटना गराइएको घटनामा संलग्न भई पक्राउ परेकी महिला मीना देवी सहनीले बताइन्. घटनाको मुख्य योजनाकार तस्कर महिलाहरूको नेत्री चन्दादेवी भने फरार छिन्. बदलिन्दो विश्व परिवेशमा युवा र मानसिक स्वास्थ्य भन्ने नाराका साथ आज विश्व मानसिक स्वास्थ्य दिवस मनाइएको छ. विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा हरेक वर्षको अक्टोबर 10 मानसिक स्वास्थ्य दिवसका रूपमा मनाउने गरिन्छ. तर नेपालमा भने सरकारी तवरबाट यस वर्ष अक्टोबर 9 तारिकमा नै दिवस मनाइएको हो. दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले आज काठमाडौँमा अन्तर्क्रिया सम्पन्न गरेको छ. कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री सुरेन्द्र कुमार यादवले सुलभ र गुणस्तरीय सेवा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भयो. उहाँले प्रत्येक प्रदेशमा स्वास्थ्य प्रतिष्ठानको स्थापना गरिने कार्य अघि बढाइने बताउनु भयो. मानसिक स्वास्थ्यका क्षेत्रमा सरकारले बिरामीको उपचारको उचित र सहज तवरले उपचार सेवा उपलब्ध गराउने उहाँले प्रतिबद्धता जनाउनु भयो. के गरे राम्रो हुन्छ किनभने कहिलेकाहीँ त त्यो पनि एउटा चाहिँ होलिस्टिक एप्रोचले जानुपर्ने हुन्छ. एउटै रोगी एउटै पेसेन्ट चाहिँ अब एउटा मात्र भनिदिनुहोस् न कि तिमीलाई क्यान्सर भयो भने त्यो क्यान्सरको सँगसँगै सिक्याट्रिक पेसेन्ट पनि भइहाल्छ. नेपालमा प्रत्येक वर्ष मानसिक रोगीको सङ्ख्या बढ्दै गएको छ. विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालमा करिब 25 लाख मानिसलाई कुनै न कुनै किसिमको मानसिक समस्या छ भने करिब 3 लाख नेपालीमा कडा खालको मानसिक रोग रहेको छ. महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाबाट चोरी भई विभिन्न स्थानमा पक्राउ परेका 16 थान मोटरसाइकल आज सम्बन्धित सवारी धनीलाई बुझाएको छ. उपत्यकामा पछिल्लो समय मोटरसाइकल चोरीका घटना बढेको भन्दै विशेष टोली बनाएर अनुगमन सुरु गरेको ट्राफिक प्रहरीले जनाएको छ. महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनुगमनका क्रममा पक्राउ परेका 16 थान मोटरसाइकल आज सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको हो. सवारी साधनले स्कुटी पार्क गर्दाखेरि यहाँहरूले उचित ठाउँमा लक गरेर राख्नुहोस्, सक्नुहुन्छ भने डबल लक गर्नुहोस्, रातिमा पार्क गर्दा घरमा लक गरेर राख्नुहोस्, बाहिर त्यतिकै गेटको ताला खुला नराखिदिनुहोस् र पार्क गर्दाखेरि सधैँ बत्ती भएको ठाउँमा राति पनि. महाशाखामा गत आर्थिक वर्षमा 1,382 थान मोटरसाइकल हजाएको उजुरी दर्ता भएका छन्. बलात्कारका बढ्दो घटना र सामाजिक हिंसा विरुद्ध सप्तरीमा सचेतना अभियान थालिएको छ. नागरिक र प्रहरी मिलेर बलात्कार विरुद्ध र्याली निकालिएर सचेतना अभियान सुरु गरिएको हो. महिला हिंसा अन्त्य गरौँ, महिलाको सम्मान गरौँ, सभ्य नागरिक बनौँ लगायतका प्ले कार्ड बोकेर महिला पुरुष नागरिक अगुवा लगायतले नाराबाजीसहित बजार
परिक्रमा गरेका थिए। बलात्कार तथा महिला हिंसाका घटना अन्त्यका लागि सबैजना आफ्नो क्षेत्रबाट योगदान गर्न सके मात्र महिला हिंसा र बलात्कार रोकिने अधिकांशको भनाइ थियो। विनाशकारी भूकम्पका कारण रसुवाको विभिन्न बस्तीबाट विस्थापित भएकाहरूको पुनर्स्थापनामा ढिलाइ हुँदा उनीहरूको दैनिकी कष्टकर बनेको छ। भूकम्पका कारण विस्थापित भएकालाई राहत वितरण र जीविकोपार्जन लगायतमा सहयोग पुर्याउने संस्थाहरू बाहिरिएको र सरकारी सहयोग नपाएका उनीहरूलाई दैनिकी चलाउन कठिनाइ देखिएको हो। रसुवाको हाकु, डाँडागाउँ, ठुलो गाउँ लगायतबाट विस्थापित भएर विभिन्न स्थान हुँदै पछिल्लो एक वर्षदेखि त्रिशुली नदीबाट जोखिममा रहेको स्थान खाल्टे बगरमा बस्दै आएका 300 बढी परिवारका भूकम्प पीडितलाई बिहान बेलुकाको गुजारा चलाउन समेत कठिनाइ हुँदै आएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि बेपत्ता भनिएका इन्टरपोल प्रमुख चीनमा पक्राउ हुने विरुद्ध घुस लिएको अभियोगमा अनुसन्धान भइरहेको चिनी अधिकारीहरूको खुलासा र 9 दिनको स्थगनपछि शहीद स्मारक ए डिभिजन लिग बुधबारबाट सुरु हुँदै पहिलो खेल च्यासल र मछिन्द्रा क्लब बीच हुने। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा पक्राउ परेका अन्तर्राष्ट्रिय प्रहरी निकाय इन्टरपोलका प्रमुख मेङ हो वेईमाथि घुस लिएको अभियोगमा अनुसन्धान भइरहेको चिनी अधिकारीहरूले जनाएका छन्। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक। दशैंको विविधता र महिमा अनेकौं छन्। घटस्थापना, नवदुर्गा पूजा तथा विजया दशमीमा लगाइने रातो टिका र जमराका साथ दिने दक्षिणाका आफ्नै सामाजिक मान्यता छन्। लक्ष्मीको प्रतीक मानिने दक्षिणामा दिने पैसा नयाँ नै हुनुपर्छ झै गरी सरकारी स्तरबाट बाँड्ने प्रचलन नै सुरु भएपछि सर्वसाधारणलाई यति बेला नयाँ नोट साट्ने चट्टारो छ। शिखा श्रेष्ठको रिपोर्ट। यो वर्षको दशैं र तिहारका लागि नयाँ नोट लैजान आइतबारदेखि बैङ्कहरूमा सर्वसाधारणको भिड लागेको छ। राष्ट्र बैङ्कका शाखासहित नोटको सुविधा लिएका सरकारी स्वामित्वका राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क र नेपाल बैङ्कका शाखाहरूबाट नोट साट्न सकिने राष्ट्र बैङ्कले जनाएको छ। राष्ट्र बैङ्कले विगतका वर्षहरूभन्दा यस वर्ष सहज तरिकाले सटही सुविधा दिने बताउँदै आएको छ। तर सर्वसाधारण भने शास्ति कम नभएको बताएका छन्। तर यो सबैलाई यो दुःख दिनुपर्छ त ब्याङ्क ब्याङ्कमा दिएको भए हुन्थ्यो। तर ब्याङ्कमा टिभी रेडियोले भन्छ ब्याङ्कमा दिनु भनेर भन्छ होइन। हामी लिन गयो भनेदेखि अलिक नयाँ नोट छैन भन्यो भने खोइ कहाँ पाउने यहाँ हामीलाई ल्याइदिनु न भन्ने शब्दसम्म आउँछ है। अब त्यो चाहिँ नेपाल सरकारै जानुहोस् छ। यता नेपाल राष्ट्र बैङ्क थापाथलीले भने विगतको भन्दा नोट सटहीका लागि धेरै सहज बनाएको दावी गरेको छ। राष्ट्र बैङ्कले आफ्ना क्षेत्रीय कार्यालय तथा केही वाणिज्य बैङ्कहरूबाट समेत सर्वसाधारणले सटही सुविधा पाउने बताएको छ। अपाङ्गता भएका अशक्त तथा ज्येष्ठ नागरिकहरूका लागि लाइनमा बस्न नपर्ने सुविधा दिएको उसको दावी छ। र वृद्ध अशक्तलाई अझ छिटो तरिकाले दिने व्यवस्था मिलाइएको छ होइन। यहाँ मात्रै होइन नेपाल राष्ट्र ब्याङ्कका सबै कार्य शाखा मतलब जिल्ला स्थित कार्यालय, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि आश ब्याङ्कका 21 विभिन्न लोकेसनमा काठमाडौँ स्थित लोकेसनबाट पनि वितरण भएको छ। त्यसले गर्दा गत वर्षभन्दा नयाँ नोट सटै गर्ने कार्य चाहिँ सहज रूपमा चाहिँ गरी व्यवस्था मिलाइएको छ। राष्ट्र बैङ्कका अनुसार 5, 10, 20 र 50 रुपियाँ दरका नयाँ 2-2 प्याकेट र 100 रुपियाँ दरको एक प्याकेट गरी प्रति व्यक्ति 27,000 रुपियाँसम्म सटही सुविधाको व्यवस्था गरिएको छ। सर्वसाधारणका लागि प्रति व्यक्ति 27,000 र सहकारी संस्थाहरूका लागि 2,00,000 रुपियाँ नयाँ र सुकिला 1,00,000 रुपियाँसम्मका दरले नयाँ नोट सटही गर्न सकिने व्यवस्था गरिएको छ। तर सहकारी सञ्चालकहरूले भने सो रकम अपुग भएको गुनासो गरेका छन्। यो 2,00,000 अपर्याप्त हो संस्थाहरूको लागि, किनकि 1,500-2,000 संस्थाका मेम्बरहरू सदस्यहरू भएको संस्थामा 2,000-2,00,000 रुपियाँ लगेर कति नै वितरण गर्न सकिन्छ र सहकारी संस्थाहरूलाई अलिकति एमाउन्ट बढाइएको खण्डमा यहाँ आउने यो व्यक्तिगत चाप चाहिँ अलिकति घट्ने थियो। राष्ट्र बैङ्कका अनुसार नेपाल बैङ्कको न्यू रोड, किर्तिपुर, महाराजगञ्ज, जोरपाटी,
पाटन औद्योगिक क्षेत्र लाजिमपाट र भक्तपुर शाखाबाट सटही सुविधा हुनेछ। यस्तै राष्ट्रिय वाणिज्य बैंक तथा कृषि विकास बैंकका काठमाडौँ उपत्यकाभित्र रहेका शाखाहरूबाट समेत सर्वसाधारणले नयाँ नोट साट्न पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुरा सैनिकका साथ शिखा श्रेष्ठ काठमाडौँ। अब पालो खेल समाचारको। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वामदेव गौतमलाई सांसद बनाउन काठमाडौँ सातका सांसद रामवीर मानन्दरबाट राजीनामा, नेकपाबाट निर्णय हुन बाँकी। कङ्ग्रेसको 70 वर्ष पुरानो विधान संशोधन मस्यौदामा सहमति जुट्न ढिलाइ, सभापतिको अधिकार र शक्तिबारे कुरा मिल्न सकेन। दशैंका लागि सरकारले बुधबारदेखि देशभरको रुट परमिट खारेज गर्ने, मापदण्ड विपरीतका थुत्रा सवारी साधनले दुर्घटना निम्त्याउने सम्भावना बढ्यो। बेपत्ता भनिएका इन्टरपोल प्रमुख चीनमा पक्राउ, उनी विरुद्ध घुस लिएको अभियोगमा अनुसन्धान भइरहेको चिनी अधिकारीको खुलासा। र 9 दिनको स्थगनपछि शहीद स्मारक ए डिभिजन लिग बुधबारबाट सुरु हुँदै पहिलो खेल च्यासल र मछिन्द्रा क्लब बीच हुने। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sbnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।